गत फागुन 1 मा संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव 6 महिना पुग्न लाग्दा बल्ल तल्ल छलफलका लागि सिफारिस समितिमा पठाइएको छ। यति लामो समयसम्म प्रस्ताव अलपत्र पारेर चुनाव घोषणा गरेपछि समितिमा त पठाइएको छ, तर अझै पनि छिटो निष्कर्षमा पुर्याउन कुनै तदारुकता देखाइएको छैन। दलहरूको यही रवैया कायम रहे आउँदो असोजसम्म राणा आफूमाथि लागेका गम्भीर आरोपको दाग बोकेरै सर्वोच्च न्यायालयमा फर्किन सक्ने देखिएको छ। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची असोज 2 र 3 मा पेश गर्ने गरी तालिका बनाएको छ। मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभा कायम रहने व्याख्या अनुसार हालको प्रतिनिधि सभाको कार्यकाल आगामी असोज 1 मा सकिने भएको छ। अर्थात् अबको 40 दिनभित्र संसदमा विचाराधीन रहेका विधेयक र अन्य प्रस्तावहरू निर्णयमा पुर्याइएन भने ती स्वतः निष्क्रिय हुनेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग पनि यसैमा पर्नेछ। अर्थात् भदौ महिनाभित्र टुङ्गोमा पुर्याइएन भने असोज लाग्दा नलाग्दै राणा पुनः काममा फर्किन सक्ने देखिएको छ। न्यायिक इमान गुमाएको, भ्रष्टाचार संस्थागत गरेको र सत्तासँग साँठगाँठ गरेको आरोप राणामाथि लागेका छन्। यति गम्भीर आरोपमा समयमै छानबिन टुङ्ग्याउन संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि दलको गम्भीरता देखिँदैन। महाभियोग सिफारिस समितिले छानबिनका लागि 3 महिना पाउने व्यवस्था छ, तर 40 दिनभित्र उसले काम सकेर सदनले निर्णय गरेन भने राणामाथिका आरोप त सधैँभर अनिर्णित त रहने नै छन्, साथै दलका नेताहरूको नियतमाथि पनि प्रश्न चिन्ह लागिरहनेछ। म त दलहरूलाई के भनौँ भन्न त नमिल्ने अवस्था छ, तर दलहरू चाहिँ देश र जनताप्रति, राष्ट्रप्रति जिम्मेवारी भएको जस्तो मलाई लागेन। यो कस्तो छ भने यो राजनीतिक व्यवस्थालाई पनि सुदृढ गर्ने, लोकतन्त्रलाई पनि टेवा दिने न्यायपालिका हुन्छ। अब त्यसबारे पनि जब खेलाइँची गर्छन् भने त अब हामी देशको भविष्यबारेमै नै चिन्तित हुनुपर्ने अवस्था सृजना भयो कि जस्तो मलाई लाग्न थालेको छ। सत्तारूढ काङ्ग्रेस र माओवादीका 98 सांसदले गत फागुन 1 गते महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। फागुन 22 मा संसदले समिति बनायो, तर काम नदिइराखियो। सदनले समितिमा पठाउने निर्णय गरेको 3 दिनसम्म पनि थप कारबाही अघि बढाइएको छैन। यसले दलहरू तत्काल यो विषय टुङ्ग्याउन चाहेका छैनन् भन्ने देखाउँछ। उनीहरूको यही रवैया कायम रहे विवादित छविका प्रधान न्यायाधीशको पुनरागमनले न्यायालयको साख थप सङ्कटमा पर्न सक्नेछ। 3 महिनाको अवधिमा त्यो प्रतिवेदन उसले तयारी गरेर अगाडि बढायो भने त अब त्यसपछिको प्रक्रिया भनेको त्यसमाथि छलफल र मतदान नै हो। त्यो मतदानमा पुर्याउनको लागि यो काम गरिएकै होइन। त्यो हिसाबले हेर्दा मलाई लाग्छ नितान्त चुनावको माहौललाई उहाँहरूले केन्द्रमा राखेर आफूलाई जस्टिफाइड गर्नको लागि मात्र यो प्रक्रिया अगाडि बढे जस्तो लाग्छ मलाई। यसको कुनै पनि निष्कर्ष यसले कुनै परिणाम दिने सम्भावनामा देख्दैन। तर यसो गर्नु राज्यका पदाधिकारीहरूको, सांसदहरूको अत्यन्त गैर जिम्मेवार र असंसदीय चरित्र हो। राणा अदालत फर्केर नियमित काम गर्न त सहज छैन। सिङ्गै बार र बेन्चको निकै ठूलो दबावपछि मात्र राजनीतिक नेतृत्वले महाभियोग प्रस्ताव दर्ता गराएको थियो। नेताहरूको स्वैच्छिक तत्परताले यो विषय संसदमा पुगेको होइन भन्ने निर्णयमा भएको ढिलाइले नै देखाउँछ। तर सरकारी निवासमा ढुक्कसँग सेवा सुविधा भोग गरिरहेका निलम्बित प्रधान न्यायाधीश राणाको पुनरागमनले न्यायालयभित्रको वातावरण भने थप धमिल्याउनेछ। मलाई लाग्छ जुन किसिमको बारले सङ्घर्ष गर्यो, जुन किसिमबाट उहाँका सहकर्मीहरूले उहाँलाई चाहिँ बाइकट गर्नुभयो, असहयोग गर्नुभयो, त्यो हिसाबले चाहिँ अब उहाँ पुनः गएर त्यहाँ हाजिर भएर काम गर्न सक्नुहोला भन्ने वातावरण त म देख्दिनँ। राणामाथिका आरोपको वस्तुनिष्ठ छानबिन गरी समयमै निर्णयमा पुर्याउने दायित्व संसदमा रहेका दलहरूकै हो। यति गम्भीर विषयमा निर्णय नदिएर राजनीतिक दाउपेच मात्र हेर्ने हो भने त्योभन्दा ठूलो गैर जिम्मेवारीपन अरू के हुन सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको 6 महिना हुनै लाग्दा बल्ल सिफारिस समितिमा पठाइएको छ। प्रतिनिधि सभा आफ्नै आयुका अन्तिम दिन गनिरहेको छ।
गम्भीर आरोप लागेका प्रधान न्यायाधीश र न्यायालय जस्तो संवेदनशील निकायको साखसँग जोडिएको विषयमा राजनैतिक नेतृत्व खेलाची गरिरहेको छ। महाभियोग दर्ता मात्र गरेर झन्डै 6 महिना केही नगरी बिताउँदा अब संसदकै अकर्मण्यताका कारण निलम्बन फुकुवा भई राणा दागै सहित काममा फर्कने जोखिम बढेको छ। जबकि राजनैतिक नेतृत्वले चाहेका विषय कतिपय प्रक्रिया छुट्याएर र संसदको नियमै निलम्बन गरेर रातारात निर्णयमा पुर्याइएको छ। ताजा घटना नै हेरौं। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरेको र अर्थ मन्त्रालयका सीसीटीभी दृश्य गायब पारेको विषयलाई लिएर संसदभित्र र बाहिरबाट सरकारको व्यापक आलोचना भयो। अर्थमन्त्री हुँदै सरकारमा रहेका दल र तिनका मुख्य नेतातर्फ विरोध सोझिएपछि अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिए। संसदले छानबिनका लागि विशेष समिति गठन गर्यो। समितिले काम थाल्न ढिला गरे पनि विवादित अर्थमन्त्री शर्मालाई सफाई दिन कति पनि ढिला गरेन। बुझ्नुपर्ने प्रमाण र साक्षी पनि राम्रोसँग नबुझी 17 दिनमा समितिले प्रतिवेदन सदनलाई बुझायो र शर्मालाई फेरि उही कुर्सीमा तत्कालै विराजमान गराइयो। राजनीतिक नेतृत्वले चाहेमा संसदभित्रका काम कसरी फटाफट हुन्छन् भन्ने कुराको यो एउटा उदाहरण हो। त्यस्तै अर्को दृष्टान्त हेरौं। 2079 असार 24 गते प्रतिनिधि सभामा दर्ता भएको नागरिकता ऐन 2063 मा संशोधन गर्न ल्याइएको विधेयक साउन 6 गते प्रतिनिधि सभा र साउन 12 गते राष्ट्रिय सभाबाट पारित भयो। अर्थात् विधेयक दर्ता भएको 21 दिनमा संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइयो। काम यसरी फटाफट गरियो कि यति महत्त्वपूर्ण विधेयकलाई संसदीय समितिमै पठाइएन। दफावार छलफल सदनमै गरियो। तर विगतमा 22 महिना लगाएर छलफल गर्दा समेत पारित हुन नसकेको विधेयक अहिले सत्ता पक्षले चाहँदा 21 दिनमै दुवै सदनबाट पारित भयो। अरू पनि यस्ता धेरै उदाहरण छन्। विगतमा मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 16 वटा विधेयक उसै गरी द्रुत मार्गबाट पारित गरिएको थियो। संविधान जारी भएको 3 वर्षमा अनिवार्य रूपमा कानून बनिसक्नुपर्ने बाध्यकारी व्यवस्था देखाउँदै पर्याप्त छलफल बिना ती विधेयक नियम निलम्बन गरेर 2075 साल भदौ 31 गते टुङ्ग्याइएको थियो। त्यसमा सत्तापक्ष मात्र होइन, प्रतिपक्षकै पनि साथ थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपाको सरकार छँदा निकै विवादित र पेचिलो बनेको मध्येको एक राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पनि राष्ट्रिय सभाबाट 2075 माघ 17 गते उसै गरी तीव्र गतिमा पारित गरिएको थियो। प्रतिनिधि सभाले समितिमा लगेर दफावार छलफल गरे पनि विवाद बढ्दै जाँदा सत्ता पक्षले राष्ट्रिय सभाको समितिमा भने पठाउन चाहेन। तत्कालीन प्रतिपक्षी काङ्ग्रेसको अवरोधकै बीच राष्ट्रिय सभाले छलफलको औपचारिकता पूरा गरी तत्कालै पारित गरेको थियो। तर अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको 6 महिना हुन लाग्दा समेत त्यसको सिफारिसका लागि गठित समितिले काम सुरु गर्न सकेको छैन। गत फागुन 1 गते दर्ता भएको प्रस्तावमाथि छानबिन गरेर महाभियोग सिफारिस गर्न फागुन 22 गते नै समिति बनाइएको थियो। तर प्रक्रिया त्योभन्दा अघि बढ्नै सकेन। राजनीतिक दाउपेचका कारण यस विषयलाई समितिमा पठाउँदै नपठाइ राखियो। अहिले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा प्रस्ताव समितिमा पठाइएको छ। तर यसको छिनोफानो गर्न दलहरू अझै पनि जोखना हेरिरहेका छन्, किनभने समितिले प्रस्ताव पाएको 3 दिनसम्म कुनै कारबाही थालेको छैन। अर्थात् महाभियोग टुङ्ग्याउन राजनीतिक नेतृत्वलाई कुनै हतारो छैन। जबकि आउँदो चुनावका लागि उम्मेदवारी दर्तासँगै प्रतिनिधि सभाको कार्यकाल सकिने र प्रस्ताव पनि निष्क्रिय हुने भनिएको छ। प्रतिनिधि सभा नरहेपछि महाभियोग प्रस्ताव निष्क्रिय भई राणाको निलम्बन फुकुवा हुन सक्नेछ र उनी आफूमाथि लागेका दागै सहित सर्वोच्च फर्किन सक्नेछन्। महाभियोग तत्काल टुङ्ग्याउन दलहरूले इच्छा शक्ति देखाएका छैनन्। त्यसको मूल्य न्यायालयले चुकाउनु पर्ने देखिँदैछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।